अब त्यो सबै त्यो सैद्धान्तिक कुराहरू त्यहाँ लेखिएका कुरा व्यवहारिक कुराहरू हेर्दाखेरि खासै त्यस्तो खालको भेटिया छैन है। त्यो म त थ्योरीसँग सिद्धान्तसँग हेर्ने मान्छे भए हुनाले। अर्को भनेको यो जुन छ नि फेलियर हुने कुराहरूमा चाहिँ विचार दर्शन एउटा हुन्छ नि सिद्धान्त, यसमा अडिग रहने कुराहरू रहन्छ। अब त्यो छोडिसके पछाडि अर्को त्यो फेरि ओह्रालो लाग्ने बाटोतिर जान्छ। स्वार्थ, यो ईर्ष्या, डाहा, माया, मोह यो सबै त्याग्दै त्याग्दै हामी गयो भने बुद्धले यही खोज्दै जाँदा बुद्धत्व प्राप्त गरेको अवस्था हो क्या। भनेपछि यो आध्यात्म अनि त्यसपछि विज्ञान हैन, यी सबै कुराहरूलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब स्वार्थीपन ममा कति छ त यो कुरा आफूमा थाहा भयो भने, त्यही भन्छ दर्शनले, जब व्यक्ति सेल्फ अवेयर हुन्छ, आध्यात्मले यसलाई अझ बढी व्याख्या गरेछ है, सोच सचेत हुन्छ। जब व्यक्ति आत्मज्ञान सोच सचेत हुन्छ तब उसले कुनै पनि गलत काम गर्दैन हुन्छ त्यो व्यक्तिले। भनेपछि सेल्फ अवेयरनेस भनेको के हो? ममा राम्रो पक्ष के छ, ममा खराबी के छ, ममा चुनौती के छ, ममा अवसर के छ, यो सबै मैले मेरो आफ्नो विश्लेषण गर्न सकेँ भने म चाहिँ सही दिशातिर अगाडि बढ्न सक्छु। अब नेतृत्वको विशेषता त प्रतिस्पर्धी क्षमता भन्ने कुराहरू छ यसमा। अर्को समूह कार्य गर्न सक्ने क्षमता, समूहमा चाहिँ काम गर्न सक्ने क्षमता हामीमा हुनु पर्यो। प्रभावकारी दोहोरो सञ्चार, सबभन्दा यो लाइफ स्किल भन्छ क्या, जीवन उपयोगी स्किल, कम्युनिकेसन स्किल भनेको दोहोरो सञ्चार। अब तपाईहरुले मेरो कुरा ध्यान दिएर सुन्दै हुनुहुन्छ भनेर तपाईले बुझ्नु पर्यो भने त्यसको सूचकहरू के त, इन्डिकेटर के हुन्छ? एउटा तपाईहरु र मेरो बीचको आई कन्ट्याक्ट, आँखाको हेराइ हुन्छ। अर्को के हुन्छ? टाउको हल्लाउने हैन, नोडिङ। अनि अर्को के हुन्छ? मुस्कान। मुस्कान त छँदैछ नि, मुस्कान राम्रो कुरा, साइड टक पनि हुन्छ नि त। अर्को भनेको उहाँले भन्नुभएको प्रश्न, केही कुराहरूमा हैन दोहोरो कुराकानी, यसमा अझ प्रश्न पार्दिनु हुन्छ कि भनेपछि मलाई के लाग्छ त तपाईहरुले सुनिरहनु भएको छ भन्ने कुरा देखिन्छ है। अर्को दिशा निर्देश गर्न सक्ने, कताबाट जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ, कुन वे, कुन बाटो भन्छ नि, गोल डिरेक्टेड बिहेभियर भन्छ साइकोलोजी। गोल हुन्छ त्यसलाई चाहिँ त्यतातिर जाने एउटा बाटो त्यो दिन सक्ने सही। जस्तो आज म धेरै अलमलेल ढिलो पनि आइपुगेँ क्या, बाटै कता कता भयो, म कताबाट कता पुगेछु, कताबाट कता, उहाँ गएर मेरो कम्युनिकेसन हुँदा हुँदै धेरै अलमल पऱ्यो। अर्को समस्या समाधान गर्न सक्ने, यो प्रब्लम सल्भिङ टेक्निक्स भन्छ। जुनसुकै अवस्थामा पनि समस्या आइपर्न सक्छ है, हामीलाई चुनौतीहरू आइपर्न सक्छ। त्यसको लागि चाहिँ त्यो यसले अलिकति सोचेर यसले भन्दा पनि समस्या समाधान गर्न सक्ने क्षमता हामीमा हुनु पर्यो। आन्तरिक क्षमता, यसमा के कुरा गर्दो रहेछ त आन्तरिक, हाम्रो इन्टरनल भन्दा ज्ञान हामीसँग कति छ, नलेज, यो महत्त्व राख्छ है। अनुभव, दूरदर्शिता डर भएछ। म हिजो राति अलिक हतारमा काम गरेँ हजुर। अनि त्यसो आदर, विश्वास तथा स्वाभिमान, यी कुराहरू चाहिँ आन्तरिक क्षमताहरू भएको, यो त हामीमा छँदैछ। र कतिपय यो के भन्छ त भन्दा मनोविज्ञानले हरेक व्यक्तिमा असीमित क्षमता हुन्छ भन्छ। त्यो क्षमता चाहिँ फेरि के भन्छ, त्यही बुदाले भन्दा आफ्नो वरिपरि मात्रै प्रयोग गरिरहेको हुन्छ भन्छ कि। बुझ्नु पनि मैले भने, अब बिहान उठ्यो के गर्यो, त्यही काम गर्यो, भोलिपल्ट उठ्यो त्यही काम गर्यो है। मान्छे फेरि कस्तो हुन्छ भन्दा चुनौती सामना गर्ने भन्छ नि, त्यसमा च्यालेन्ज फेस गर्न चाहिँ अलिकति आफूले गर्नु नपरेदेखि हुन्थ्यो, अर्काले गर्दैदेखि हुन्थ्यो, म त्यहाँ जानु नभएदेखि हुन्थ्यो, नपरेदेखि हुन्थ्यो भन्ने त्यो राजनीतिक भाषामा भन्दा यथास्थिति भन्छ कि।
त्यसमा चाहिँ रहिरहेको हुन्छ मान्छे। भनेपछि जब उसले त्यो आफ्नो बााउन्ड्री भन्छ नि वाल, त्यसमा अगाडि बढ्न खोज्दैन, आफ्नो क्षमता आफैमा मात्रै खुम्चिएर बसेको हुन्छ। त्यो हुनाले यो आन्तरिक क्षमता चाहिँ असीमित हुन्छ। तर हामीले ती व्यक्तिहरूलाई देखाउन सक्नुपर्छ, बुझाइदिन सक्नुपर्छ उनीहरूको क्षमता, जसले गर्दा उनीहरू राम्रोसँग नेतृत्व गर्न सकोस्। जति धेरै लिडर्स भयो त्यति राम्रो हो। फलोवर्स भन्दा फलोवर्स के अरे के नामहरू हुन्छ नि, हुन त हनुमानसँग के सलमान के भन्छ। हनुमान त एकदम पहिलेको उसमा हेर्दा त राम्रो उस क्यारेक्टर हो हनुमान भने त है, तर अहिले चाहिँ त्यो शब्दहरू त्यो भनेपछि त्यो फलोवर्स होइन। अब अगुवाहरूसँगको सम्बन्ध व्यवस्थित गर्न सक्ने, आन्तरिक बाह्य अगुवाहरूको सल्लाहलाई निर्णय प्रक्रियामा समावेश गर्नु। अगुवा भनेको अरू लिडरहरू है, जस्तो वैदेशिक आन्तरिक देशका लिडरहरूसँग चाहिँ सम्बन्ध स्थापित गर्न सक्ने क्षमता र त्यसमा चाहिँ निर्णय प्रक्रियामा चाहिँ ती कुराहरूलाई, राम्रो पक्षहरूलाई चाहिँ समावेश गराउन सक्ने यो कुराहरूमा चाहिँ हामी गर्न सक्छौँ। आवश्यक सम्बन्ध स्थापन गर्न सक्ने दात्री निकाय, प्रेस, सहयोगी निकाय, सहयात्री संस्था, यो त थाहा छँदैछ त कोसँग चाहिँ सम्बन्ध कस्तो राख्नुपर्छ। लचकता, रिजिड पनि हुँदैन रे है लिडरमा, नेतृत्व गर्ने व्यक्तिहरू। फ्लेक्सिबिलिटी हुनै पर्छ, ल आफूमा लचकता हुनै पर्छ, यो कुराहरू। अर्को व्यावसायिकता भनेको मतलब यो आफ्नो कुरालाई अलिकति राम्रोसँग व्यवस्थित रूपले अगाडि बढाएर त्यसबाट केही प्रतिफलहरू, राम्रो नतिजाहरू निकाल्न सक्ने भनेको। मितव्ययिता, सकेसम्म कम स्रोत खर्च गरेर धेरै उपलब्धि हासिल गराउन सक्ने यो कुराहरू। दूरदर्शिता हामीमा आउनुपर्ने अर्को। यसमा त अहिले मैले धेरै समूह बनाउने तथा नेतृत्व दिने क्षमता, यो कुराहरू आएको छ। द्वन्द्व समाधान गर्ने क्षमता, जितको अवस्थामा समाधान, फेरि आफ्नै उसमा पनि विवादहरू भयो भने विन विनको सिचुएसन भन्छ नि, एउटालाई हराउने अर्कोलाई जिताउने भन्दा पनि जितबाट चाहिँ समस्या समाधान गराउन सक्ने क्षमता भइदियो भने सबै व्यक्तिले हामीलाई मन पराउँछ। कुनैले पनि तपाईँको यो भएन भन्दैन। हजुर, हामी चाहिँ कस्तो गर्छौँ त भन्दा यो जितको हामीमा जस्तो रिलेसनसिप क्राइसिसको, म एउटा अघि प्र्याक्टिसनर साइकोलोजिस्ट पनि हो। अब जस्तो श्रीमान श्रीमतीको झगडा परेर उनीहरूको डिप्रेसन भयो, के भयो, छोडपत्र हुने अवस्थामा पुग्न लागिसक्यो होइन। अब त्यो व्यक्तिहरू आउँछ काउन्सिलिङमा। अब काउन्सिलिङमा आइसकेपछि पहिले अब श्रीमान आउँछ कि अथवा श्रीमती आउँछ कि होइन, उसको कुरा राम्रोसँग सुनौ। फेरि श्रीमती आएको छ भने श्रीमानलाई बोलाएर उसँग छुट्टै बसेर उसको कुराहरू सुन्यो। अब यो दुईटाका कुराहरूमा कमन मिलाउन सक्ने कुराहरू के छ त, त्यो कुराहरू खोज्यो। छुट्टै सुन्नु पर्यो। सुरुमै सँगै राखेर त झगडा परेर बिचरा आफूलाई पनि हिर्काउन सक्छ नि। छुट्टै फेरि यसमा चाहिँ द्वन्द्वरत पक्ष भन्छ नि, उनीहरूको छुट्टै नै राख्नुपर्छ पहिले, अनि मात्रै उसमा ल्याउनु। अनि त्यस पछाडि मिलाउन सक्ने तत्त्वहरू के छ त यिनीहरूको अवस्थामा, यिनीहरूको सम्बन्धमा, यो कुराहरू पहिचान गर्ने हो। त्यस पछाडि दुईजनालाई राखेर अब कसरी अगाडि बढ्छौ त भनेर उनीहरूलाई डिसिजन गरेर दिइन्छ। फेरि के गर्दा चाहिँ सम्बन्ध सुध्रिन सक्छ भनेर त्यसपछि उनीहरूले उपाय निकाल्छन्। अब हामी यसो गर्छौँ, पछि खुसी भएर जान्छ भनेपछि एउटा पक्षको मात्रै सुनेर अर्को पक्षतिर त्यस्तै रहेछ भनिदियो भने फेरि त्यसले चाहिँ सम्बन्ध झन् बिग्रेर जान्छ। यो भनेको कस्तो देखियो त, दुईजनालाई खासै फरक नपर्ने किसिमको नि। मैले चाहिँ एज अ आफ्नै पेसासँग सम्बन्धित उदाहरण दिएँ, राजनीतिमा पनि यो लागु हुन्छ। त्यसमा त सर त एकचोटि जिम पनि जानु पर्ने हो। किन मुक्का हान्छन् भनेपछि त होइन, त्यो त मैले भन्न खोजेको मैले, किनभने यो फिल्ड लगभग मैले 17 वर्ष भयो काउन्सिलिङ पेसा सुरु गरेको। अहिलेसम्म त्यस्तो खालको मेरो सेसनमा आएर त्यस्तो घटनाहरू भोग्नु परेको छैन।
पहिले बुद्धि पुऱ्याउनु भएको छ नि त अलग अलग राख्नु थ्याङ्क यू धन्यवाद तपाईँलाई अझै बाँकी छ छोड्दै छ अब चाहिँ सहयात्री एवं सहयोगीलाई कोच तथा तालिम दिन सक्ने यो पनि लिडरसिपको क्वालिटीकै कुराहरूमा छ। बढी सहभागितालाई योजना रणनीतिहरू तयार गर्न सक्ने भन्ने कुराहरू छ। उत्प्रेरणा जगाउन सक्ने केही गरौँ अब त हामीले गर्नुपर्छ, हामीले नगरे कसले गर्छ त फेरि यो हो नि। ए यो खतम यस्तै भनेर बस्यो भने बसे हुन्छ फेरि। मैले भनिहालेँ हामीले नगरे कसले गर्छ। बाटोबाट आएर कसैले गर्दैन हो, आफैले गर्ने मान्छे एक्सपेक्टेसन त्यस्तो छ चाहिँ। कुरो त्यो हो है। व्यवहारमा सरलता, सामान्य पोलाइटनेस, त्योभन्दा पनि के सादा जीवन उच्च विचार भन्छ हो, त्यस्तो भन्नु खोजियो। अर्को व्यवहारमा सरलता, त्यो अघि आइसकेको छ। मृदुभाषी, राम्रो बोली, मिठास, क्या सुनिँदाखेरि पनि यो कुराहरू। हजुर कोयलको जस्तो बोली मिठो बोली। हजुर अर्को लगनशीलता, लागिरहने कि त्यस्तो खालको हुनुपर्ने भन्ने कुराहरू आयो। अब सकारात्मक शैली अहिले आएको थियो। हरेक कुरामा सकारात्मक नकारात्मक पक्ष हुन्छ है। हाम्रै दिमागमा दुईवटा विचार जहिले चलिरहेको हुन्छ। बिहान सुन्नु न, बिहान उठ्ने बेलामा यो जाडो महिना छ, बिहान उठ्नुपर्ने छ, दुईवटा विचार अब बिउजिन्छ, दुईवटा विचार चल्छ। उठिहालौँ कि एकछिन 10-15 मिनट सुतौँ भन्ने खालको विचार आउँछ। अनि उठिहालौँ अब मैले केही गर्नु छ भन्ने विचारले जित्यो भने तपाईँ झुरुक्क उठ्नुहुन्छ, आफ्नो काम गरिहाल्नुभयो। होइन 10-15 मिनट सुत्छु अनि फेरि उठौँला भन्ने विचारले जित्यो भने फेरि आधी घन्टा 1 घन्टा बढी सुत्नुहुन्छ क्या। हुन्छ हजुर। मान्छेले जस्तो समय बनाउँछ, खाने पिउने समय बनाउँछ, त्यस्तै उठ्ने समय बनाउँछ, त्यो उठ्छ। त्यो खान्छ, त्यो समयमा खान्छ, समयमा उठ्छ। राम्रो रुटिन भयो। 3-4 बजे म उठ्छु, एक्सर्साइज गर्ने मेरो बानी छ। कति राम्रो गर्नु भएको छ। उहाँसँग सोधिहाल्नु। राम्रो गर्नु भएको छ। 5-6 वर्षदेखि म गरिरहेछु। कस्तो राम्रो। अब हामीले अरूको नकारात्मक पक्षलाई बढी ध्यान दिन्छौँ। हाम्रो बानी त्यही छ। एउटा बालबालिकाकै कुरा गर्दाखेरि क्या हामी व्यवहार परिवर्तन भन्छ कि कुनै बालबालिकालाई 10वटा काम दिनुहोस्, 10वटामा 9वटा गल्ती गरे, एउटा साँचो गऱ्यो भने 9वटा गल्ती छोडिदिनुहोस्, एउटा साँचोको पछि लाग्नुहोस्, उसलाई स्याबासी दिनुहोस्, अर्कोचोटि दिँदा 5-6वटा राम्रो गर्छ भन्छ। अब तपाईँ एउटा सही गरेकोलाई छोडेर 9वटा गल्तीको पछि लाग्नु भने अर्कोचोटि दिँदा 10वटामा 10वटै गल्ती गर्न सक्छ भन्छ व्यवहार परिवर्तनले। भनेपछि यो त्यही हो, हामी नकारात्मक पक्षलाई बढी ध्यान दिन्छौँ है। अलिकति सकारात्मक पक्षको कुराहरूमा अब नकारात्मक भित्र पनि सकारात्मक के छ त? अब हाम्रा कसैसँग रिस उठिरहेको, अब त्यो रिस उठाउने व्यक्तिबाट तपाईँले के सिक्नुभयो त? त्यस्तो व्यवहार गर्यो भने अरूलाई रिस उठ्दो रहेछ भन्ने सिक्ने चाहिँ त्यही व्यक्तिबाट हो है। तपाईँहरूले फेरि कुनै पनि युनिभर्सिटीमा पैसा तिरेको शिक्षामा यस्तो व्यवहारिक ज्ञान प्राप्त हुँदैन। हामीले पढाउने किताबमा त्यो हुँदैन। त्यो सिक्ने भने सिकाउने भने ती व्यक्तिहरू, ती गुरुहरू, त्यो हुनाले उसको नकारात्मकबाट मलाई के सिकायो, नकारात्मक सकारात्मक के छ यो कुरा हेरिदियो भने कुल भइहाल्यो। जति नकारात्मक पक्ष खोज्दै गयो त्यति रिस उठ्दै जान्छ, त्यति आफ्नो तनाव बढ्छ, शारीरिक मानसिक स्वास्थ्यलाई त्यतिकै असर पुग्यो। मेरो त प्रेसर बढ्यो, मेरो हाइपरटेन्सन भयो, के अरे सुगर लेभल हाई भयो, मुटुको समस्या लाग्यो। अब आफैले ल्याउने हो फेरि त्यो चाहिँ। त्यही हुनाले जहिले पनि अरूको आफूलाई सकारात्मक रूपमा हेरोस् भन्ने चाहन्छौँ। अब आफू चाहिँ नकारात्मक हेर्ने, अरूले चाहिँ सकारात्मक। अब कोही व्यक्तिको अनुहार उज्यालो हेर्न मन छ भने आफ्नो अनुहार कस्तो हुनुपर्छ त? आफू नहाँसिकन अर्को हाँसिदियोस् भनेर सोच्नु भने कोरा कल्पना मात्रै हो है।
त्यसबाट कुनै सकारात्मक कुरा पाउँदैन। त्यही हो, आफू हाँस्या छ, आफू खुसी छ भने अर्को पनि खुसी हुन्छ, अर्कोको अनुहार पनि उज्यालो देखिन्छ। If you respect, you will be respected. रेस्पेक्ट। यदि तपाईँले समस्या मात्रै खोजी गर्नुहुन्छ भने सधैँ समस्याले घेरिएको मात्रै पाउनुहुन्छ। हेर्नुहोस् है, एकदम राम्रो कुरा भने चाहिँ यहाँ, यदि तपाईँले सफलता प्राप्त गर्न सकारात्मक विकल्पहरू खोजी गर्नुहुन्छ भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अहिले हामी यही खोजीकै क्रममा छौँ। यो तपाईँहरूको लिडरसिप, यो ट्रेडिङ पनि त्यसैको सन्दर्भमा भइरहेछ। सकारात्मक पक्षकै खोजी गरे त हो नि हामीले। अहिले ममा के छ त सकारात्मक कुरा, त्यो खोजी गरे होइन र? अरूको राम्रो कामको प्रशंसा गर्नु, ऊप्रति सकारात्मक दृष्टि राख्नुहोस्, उसले पनि तपाईँलाई त्यही व्यवहार गर्न थाल्छ। कस्तो राम्रो गर्नुभयो। म प्रायः मैले पढाउने विद्यार्थीहरूलाई यो लागू गर्छु कि जो चाहिँ कमजोर छ, आफूलाई कमजोर ठान्छ, उसले सानो काम गरेर नि तिमीले धेरै राम्रो गर्न सक्छौ भने ऊ पछि पास के अरे सकिने बेला धेरै राम्रो भइसक्यो। यो चाहिँ मैले आफूले प्रयोग गरेर देखेको कुरा हो है। सकारात्मक हेराबाट मित्रता, विश्वास तथा सहयोगको वातावरण बन्छ। खेलमा कोचले आफ्ना खेलाडीहरूलाई सफलता कसरी हासिल गर्न सकिन्छ भन्ने सिकाए चाहिँ नेताले पनि आफ्ना सहयोगी वा समर्थकलाई सधैँ अघि बढ्ने प्रेरणा दिइरहनु पर्छ है। फेरि उत्प्रेरणा छोडिदिने होइन, लागेपछि लगेर हो भन्छ नि हिन्दीमा, लागेर फिल्मै छ नि है, लगेर लागिरह्यो। थ्याङ्क यू। यदि भन्दै केही जिज्ञासाहरू अझै मनोविज्ञानसँग सम्बन्धित केही कुराहरू सोध्नु छ भने यहाँहरूले सोध्नु होला। त्यसैमा एउटा कुरो सोधौँ कि सर? हजुर भन्नु न। त्यही भएर माओवादी कार्यकर्ताहरू हजुर लिडरसिपले गल्ती गर्दा पनि उसको पछि लागेर चाहिँ झोले भक्कै गरेका कारण अब त्यही हो क्या, लिडर जन्माएन नि त, फलोवर्स जन्माए। लिडर्सले त्यो गर्दैन। हजुर अनि बसेर आनन्द नि लिडर धेरै भएको हुनाले पार्टी फुटेर जाने कामहरू भइरहेको छ। मसँग पनि सहमत छ भन्दै लिडरसिप धेरै उत्पादन गरेको हुनाले पार्टी फुटेर लिडरसिप भन्दा नि विचार नमिले। अहिले त लिडर भयो, लिडर बिचमा विचारको भिन्नता आयो, विचार नमिले, सिद्धान्त मिलेन। सिद्धान्त भन्दा नि त्यो इकोनोमी नमिल्यो। अब त्यसको पछाडितिर नजाउँ हामी। अब म फेरि प्योर एकाडेमिक मान्छे हो, म कुनै राजनीतिकतिर त म त्यति बोल्न पनि चाहन्न। एउटा सोधाउँछ हजुर उहाँ मेरो विचार उनले सरको विचारसँग मिलेर म कनेक्ट भएको हो। हजुर 3 च्यानलबाट 3 फोनबाट म कनेक्ट भएको हो हजुर यस पार्टीमा। हजुर त्यही विचार मिलेको हुनाले कस्तो राम्रो। ल म एउटा सोध हजुर भन्नु। हुन त हजुर अब प्रोफेसनलमा हुनुहुन्छ, तैपनि अब भनौँ न अहिले देशको देशप्रेमी त सबै हुनुहुन्छ। जस्तै हाम्रो देशमा अहिलेसम्म कतिवटा नेता चाहिँ हजुरले देख्नु भएको छ एउटा देशप्रेमी जुनसुकै क्षमता बनाउनु अहिलेसम्म हाम्रो सचेत नेपाल त भर्खर जन्मिँदैछ भने योभन्दा बाहेक कुनै पनि पार्टीमा हजुरको जुन सामान्य कतिवटा नेता देख्नुहुन्छ जो देश चलाउने लायकको? मैले अघि नै जुन युवकदेखि सुन्नु न, यो जुन मैले प्रस्तुत गरेँ तपाईँहरूसँग 1 घन्टा हाराहारीको, अब त्यो सबै त्यो सैद्धान्तिक कुराहरू त्यहाँ लेखिएका कुराहरू व्यवहारिक कुराहरू हेर्दाखेरि खासै त्यस्तो खालको भेटिया छैन है। त्यो म त थ्योरीसँग सिद्धान्तसँग हेर्ने मान्छे भएको हुनाले यो मेरो कन्क्लुजन नै यो, देयर इज नट अ सिंगल लिडर्स दैट वी क्यान फिल प्राउड। ओ प्राउड। सरमा एउटा जिज्ञासा राख्ने। हजुर हरेक चिजको राइज एन्ड फल हुन्छ भनिन्छ। लिडरहरू पनि एकचोटि राइज हुन्छन् अनि फेरि फल पछाडि आउँछ। तर हाम्रो जुन अहिले अध्ययन गरिराखेका छौँ, जुन प्रोजेक्सन भइरहेको छ नि, जुन फल हुने कारण चाहिँ उनीहरूको स्वार्थको कारणले गर्दा अथवा कुन मेथडले चाहिँ उनीहरू फल हुँदो रहेछ, त्यो लिडरसिप भन्दा पनि अलिक फरक खालको मैले खोजिरहेको। त्यो चाहिँ तपाईँले भनिहाल्नु, एउटा त स्वार्थ मिलेन भने, अर्को भनेको यो जुन छ नि फेलियर हुने कुराहरूमा चाहिँ विचार दर्शन एउटा हुन्छ नि सिद्धान्त, यसमा अडिग रहने कुराहरू रहन्छ। अब त्यो छोडिसके पछाडि अर्को त्यो फेरि ओह्रालो लागि बाटोतिर जान्छ भनेपछि यो अघि छ नि
निरन्तरता भन्ने कुराहरू आएको छ नि। आफ्नो सिद्धान्त व्यवहार होइन दर्शनमा चाहिँ निरन्तर आफू लागिरह्यो भने चाहिँ त्यसले केही न केही सकारात्मक परिवर्तनहरू दिन्छ। तर एउटा निश्चित ठाउँमा पुगिसके पछाडि चाहिँ प्राय इतिहासहरूमा त्यो देखिरहेछ कि अनि फेरि हाईबाट तलतिर गएको क्या भएको देखिएको हुनाले चाहिँ त्यसबाट हामीलाई अब तपाईँहरू त लिडर हो है, अब हामीलाई सिकाइ चाहिँ के भयो, किन तल झर्नुपर्ने अवस्था आउँदो रहेछ। यसमा त अझै तपाईँहरूले केही न केही खोजी गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यही व्यक्तिमा राई हुने पनि क्वालिटी आयो सुरुमा, हजुर फेरि फल भयो। यदि त्यो क्वालिटी भएकोमा लिडरसिपमा त्यो नेतृत्व सेवा त भएको भएपछि त्यही स्थानमा रहिरहनु भने हुन त अब धेरै विश्वका घटनाक्रमहरूले पनि प्रभाव पार्छ। यसमा सर व्यक्तिगत एउटा निरङ्कुश निर्णयले गरेको होइन सर प्रभाव यसमा मान्छेले जो मैले भनिहालेँ त्यसको पछाडि धेरैवटा कारणहरू हुनसक्छ, त्यो चाहिँ तपाईँ खोजी गर्ने जिम्मा चाहिँ तपाईँहरूको भन्नु। व्यक्तिगत निर्णयको चाहिँ अलिकति हावी भएर यस्तो हुन सकेको हो कि भन्ने हुनसक्छ। अन्त त्यो खोजी गर्नुपर्ने अझै छ कि। हजुर यो जुन चाहिँ पहिला हामीहरूको खेलाडीहरू देखाउनु भन्छ हजुर त्यसबाट चाहिँ के ब्रिफिङ गरिदिनु पर्छ नि हामीलाई भन्दा कुनै कुरामा निश्चित कुरामा तपाईँले ध्यान दिनुभएको छ भने साइडतिरका कुराहरूलाई पनि विचारमा हेर्नुपर्ने हुन्छ। किन जानिएन पहिला चित्र के अरे पिक्चर मान्छे देखिएन होइन, पर्दाको रङ भयो यो कोरो लागेको लागि अरू पनि हुँदैन, अर्कोतिर पनि के हुँदैछ कसो हुँदैछ मलाई हेर्नुपर्छ। हुन्छ हस् धन्यवाद तपाईँले राम्रो। हजुर भन्नु। एउटा लिडरले आफ्नो उच्च ठाउँमा पुगेपछि र आफूभन्दा उत्कृष्ट लिडर तल छ भने उसलाई ठाउँ दिने कि त्यसैमा सीमित रहने? उसलाई त ठाउँ दिनु पर्यो, नेतृत्वको उसलाई ठाउँ दिएपछि आफू ब्याग हुन पर्यो नि। पर्यो, आफू सल्लाहकार हुन सक्यो अथवा केही अरू पक्षहरू हुन सक्यो पर्यो नि। तो ठाउँ दिनुपर्ने हुन्छ। शिक्षाको अझ आउने शिक्षामा यही हामीले सिक्न पनि यही छ कि हामीले सिक्न पनि शिक्षा यही छ। अहिलेसम्म जो शिक्षा देखिरहेछौँ अहिलेसम्म जो अगटिरहेको ठाउँ देखिरहेको अब आउने शिक्षा जो हाम्रो पार्टीको भित्रबाट पनि शिक्षा यही पाउन पर्छ भन्ने मेरो भनाइ। एउटा जिज्ञासा गर्नुपर्छ। हजुर भन्नुहुन्छ। यो ज्ञान विज्ञान र अध्यात्मको कुरो के अरे मेल खाएन भने तपाईँको एक आत्मा परात्मालाई के अरे बराबर देख्न उसले चाहँदैन, म मात्रै सुखी बनु भन्ने के अरे धारणा भएको मान्छे स्वार्थी हुन्छ। स्वार्थ फेरि अलिकति फिलोसफिकल उसबाट पनि हेर्नुपर्छ। हरेक मान्छे स्वार्थी छ। एकछिन पढ्नु न, हरेक मान्छे स्वार्थी छ यो दुनियाँमा। पढ्नु म आउँछु तपाईँको कुरामा ठ्याक्कै म आइपुगिहाल्छु। मान्छेले बच्चा किन जन्माइरहेछ, बुढो भएपछि अलिक सकेन भने यसले पाल्छ कि त्यसमा पनि स्वार्थ छ। तर उसले सोचे जस्तो छैन फेरि है, सोचे जस्तो हुन्न जीवन भन्ने गीत सुन्नु भएको छ। त्यही हो। अब स्वार्थ यो ईर्ष्या डाहा माया मोह यो सबै त्याग्दै हामी गयो भने बुद्धले यही खोज्दै जाँदा बुद्धत्व प्राप्त गरेको अवस्था हो क्या। भनेपछि यो आध्यात्म अनि त्यसपछि विज्ञान होइन यी सबै कुराहरूलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब स्वार्थीपन ममा कति छ त यो कुरा आफूमा थाहा भयो भने, त्यही भन्छ दर्शनले, जब व्यक्ति सेल्फ अवेर हुन्छ, आध्यात्मले यसलाई अझ बढी व्याख्या गरेछ है, सोच सचेत हुन्छ जब व्यक्ति सोच सचेत हुन्छ तब उसले कुनै पनि गलत काम गर्दैन हुन्छ त्यो व्यक्तिले। भनेपछि सेल्फ अवेरनेस भनेको के हो, ममा राम्रो पक्ष के छ, ममा खराबी के छ, ममा चुनौती के छ, ममा अवसर के छ, यो सबै मैले मेरो आफ्नो विश्लेषण गर्न सकेँ भने म चाहिँ सही दिशातिर अगाडि बढ्न सक्छु भन्ने कुराहरू हुन्छ। र अब कतिपय कुराहरू चाहिँ सुन्दा अलिकति लाग्छ, सबै मान्छे मैले सुने भने स्वार्थी छ भन्दा तपाईँलाई पनि लाग्ला होइन, तर हुन्छ है कुनै न कुनै रूपमा स्वार्थ जोडिएको हुन्छ। सपोज
सपोज जस्तो कि लोग्नेले कमाएर ल्याएन भने घरमा गएर खाना बन्दैन, पूर्ति हुँदैन, त्यसमा पनि स्वार्थ छ। स्वार्थ छैन। छोरीलाई मोबाइल किन्दैन यो चाहियो भने त्यो पनि स्वार्थ छ। त्यो पनि स्वार्थ छ। हस् त म अलिकति फेरि समय यति भन्दै तपाईँहरूसँग विभिन्न जिल्लाबाट आउनु भएको छ, तपाईँहरूसँग परिचय हुने मौका दिनुभयो, त्यसको लागि पुण्य सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँप्रति आभारी पनि छु। हस्।